जमिसी तथा स्वागत छ प्रिय मित्रहरू। म प्रोफेट मसाया तपाईहरुको माझमा फेरि उपस्थित भइसकेको छु एउटा भिडियो लिएर। अनि यो विषयवस्तु मैले बोल्न खोजेको विषयवस्तु छ यु क्यान सी, जसको मतलब हुन सक्छ तपाई देख्न सक्नुहुन्छ। जो व्यक्तिहरू देख्दैनन् त्यो धेरै लामो बाटोहरु हिँड्न सक्दैन। मानिसहरूलाई हिडाइको लागि लामो बाटो चाहिन्छ। हामी त्यो बाटोमा हिँड्न सक्छौं जहाँनेर हामीले हेरेको हुन्छ अनि त्यो अनुभव गरेको हुन्छ। त्यो बाटोमा हिँडेर अनुभव गर्दा मात्र हामी चाहिँ नि हिँड्न सक्छौं। विशेष गरेर मानिसको जीवनमा कुनै काम गर्दा अन्योलपूर्ण कुराहरू आउन सक्छन्। त्यो अन्योलपूर्ण कारण चाहिँ एउटा हेराइ हो। मानिसको हेराइ र दृष्टिकोण सफा भयो भने त्यो दृष्टिकोणले गर्दाखेरि चाहिँ नि सही बाटोमा हिँड्न सकिने हो। फर एक्जाम्पल, तपाईले एउटा चस्मा लगाउनु भएको छ। चस्माको विभिन्न कलरहरू हुन्छ। त्यो कलर अनुसारको पिक्चरको रिफ्लेक्सन हुन्छ। त्यो पिक्चरको स्याडो हुन्छ, पिक्चरको चाहिँ इमेजेस हुन्छ, पिक्चरको चाहिँ नि साइज हुन्छ, सेप हुन्छ। यो सबै कुरा निर्धारण गर्ने कुरा तपाईले लगाइराख्नु भएको चस्मामा भर पर्दछ। कयौं मानिसहरूले चस्मा लगाएर क्लियर देखेको उदाहरण छ। कति मानिसहरूले चाहिँ नि त्यो आफ्नो दृष्टिलाई पावरफुल बनाउन, आफ्नो हेराइलाई एकदमै एकुरेट बनाउनको निम्ति प्लस अथवा माइनस तर्फ उन्मुख गराएको हुन्छ। कतिपय जीवनमा मानिसहरूको जीवनमा पनि यही कुराहरू लागू हुन्छ। जिन्दगीमा मिसअन्डरस्ट्यान्डिङ छ कि हेराइमा गलत भयो, त्यसलाई चाहिँ मिनिमाइज गर्नु पर्यो। हेराइमा ओभर एक्जिगेसन भयो, ओभर एक्जिगेटेड गरेर हेर्ने कुराहरू, त्यसले चाहिँ वैमनुष्यता कायम गराउँछ। त्यसले फ्यामिलीमा कन्फ्लिक्ट ल्याउँछ। त्यो कन्फ्लिक्टको कारणले गर्दाखेरि परिवार चाहिँ बिग्रिन्छ भने अब कतिपय अवस्थामा हेराइ नपुग्दा राम्रोसँग नबुझेको हुन्छ, त्यहाँ फेरि मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ। त्यो हस्बेन्ड र वाइफ बीचको त्यो रिलेसनसिपमा जहिले पनि मिसअन्डरस्ट्यान्डिङ हुनुको मतलब उहाँहरूको इन्फर्मेसन ग्यापहरू छ, जेनेरेसन ग्यापहरू छ। त्यो इन्फर्मेसन ग्यापको कारणले जुन हेर्नुपर्ने हेराइ दुवैको बराबर नहुँदा एकै तर्फबाट एउटै किसिमको चाहिँ नि त्यसमा चाहिँ नि अगाडि बढ्न सक्दैन। अनि तपाईँ एउटै जुवामा अगाडि बढ्ने, एउटै जुवामा नारिनको निम्ति चाहिँ तपाईँ दुईजनाको हेराइ मिल्नुपर्छ। त्यो अनुसारको तपाईँको यात्रा योजना निर्धारण हुन्छ। मानिसहरूको एउटा कथन छ कि नेपालमा प्रत्येकको बोलीमा व्यवहारमा अनि यो कथन छ कि उडी दृश्य केलिनु उडी छनु चन्द्र एक। ती मानिसहरूले एकदमै ठुलो ठुलो बाटोहरू हेरिरहेको हुन्छ, त्यही अनुसारको एचिभमेन्ट हुन्छ। विशेष गरेर मान्छेको हेराइमा फरक पर्ने रहेछ। फर एक्जाम्पल, हाम्रो एचिभमेन्ट पनि हाम्रो एरियाज, हाम्रो त्यो सिचुएसनको बावजुदको हेराइमा भर पर्दो रहेछ। विशेष गरी भगवानले र ईश्वरले कुनै पनि मानिसहरूलाई कमजोर होस् भनेर बनाउनु भएको होइन र यसलाई चाहिँ इम्पावरिङ गरेर म पावरफुल बनाउँछु भनेर बनाउनु भएको पनि होइन। सबैलाई समान प्रेम छ, सबैलाई समान ढङ्गको प्रेम भएको कारणले गर्दाखेरि कसैको जीवनमा चाहिँ प्रशस्त आशिष भएको देखिन्छ भने कसैको जीवनमा त्यो आशिष कम देखिन्छ। त्यसमा के फरक पर्यो होला त? त्यो कति मानिसहरू सक्सेसफुल छन्, कतिपय अवस्थामा चाहिँ बामे सरेको अवस्था छ। यो सक्सेसफुल मानिसहरूको जीवनमा हामी हेर्छौँ भने उहाँको हेराइ एकदमै पावरफुल, उहाँको हेराइ एकदम पावरफुल, उहाँको हेराइ रिसर्चफुल भएको कारणले उहाँले स्पिरिचुअली डिस्कभर गर्नुभयो। त्यो एरियाजहरूमा त्यो इक्वेसन्सहरू पत्ता लगाउनु भयो, त्यो किसिमको साध्यहरू पत्ता लगाउनु भयो, जुन साध्यहरू उहाँहरूले परीक्षणबाट संस्थागत गर्नुभएको छ। हाम्रो जीवनमा एउटा दिमाग छ, त्यो दिमागमा फन्डामेन्टल नलेजहरू स्टोर भइरहेको हुन्छ। जसरी त्यो फन्डामेन्टल नलेजहरू कसरी स्टोर हुँदो रहेछ भन्दाखेरि हाम्रो एक्विजिसनको पार्ट रहेछ। त्यो एक्विजिसनको पार्ट चाहिँ 5 सेन्सेस अर्गनहरू। त्यो जस प्रकारले हाम्रो आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुन्ने, यो सेन्सेस पर्सेप्सनको आधारमा सामान्यतया हाम्रो दिमागमा त्यो कुराहरू लागु भएर बसेको हुन्छ।
अनि एउटा लर्निङ थ्योरीले पनि के बताउँछ भने एउटा बिहेभियरिजम थ्योरीले जब मानिसले कुनै कुरा हेर्छन्, हेरिसकेपछि त्यो हेराइबाट त्यो प्राप्त ज्ञानहरूलाई ब्रेनमा स्टोर गरेर राख्दछ। कुन अवस्थामा भने त्यो पाइसकेको ज्ञानलाई पटक पटक एक्सर्साइज गरेर एक्सपिरियन्सियल नलेजले, त्यो एक्सपिरियन्स गरेको अनुभवले प्राप्त गरेको ज्ञानलाई संस्थागत गरेर राख्दछ। त्यो संस्थागत गरिसकेपछि उसलाई चाहिँ सक्सेस मानियो अनि त्यो कुरालाई चाहिँ उसले अनुभवको रूपमा अरू व्यक्तिलाई सेयर गर्छ, त्यो कुरा चाहिँ ट्रान्सफर हुँदैन। भने अर्को मेन्टालिस्ट थ्योरीले के भन्दछ भने आफ्नो जीवनमा भएको र एक्वायर गरेको नलेजलाई चाहिँ नि अर्को व्यक्तिको दिमागमा सारिदिनुपर्छ अनि त्यो सारिदिएपछि त्यो ज्ञानको लेभलहरू उहाँमा ट्रान्सफर हुन्छ। त्यो ट्रान्सफर भएको कुराहरूलाई फेरि प्र्याक्टिस गरेर ह्याबिट फर्मेसन गर्ने कुराहरू छ। यो भयो दुईवटा पाटोहरू जुन संसारमा लिने ज्ञान र सिकाएको कुराहरूमा भयो। यही कुरालाई नै मैले हेराइको रूपमा अहिले परिभाषित गर्न खोजिरहेको छु। मानिसहरूको हेराइमा भर पर्ने रहेछ। त्यसकारणले परमेश्वरको वचनमा एउटा कथन छ, परमेश्वरले प्रशस्त अनुग्रह र कृपा गर्नु भएको छ र आशिष पाउने कि नपाउने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ घोषणा गर्ने त्यो अनुग्रहलाई पकड्ने कुरामा जोड दिएको उदाहरण छ। संसारमा सबै थोकहरू छन्, प्रशस्तताको कुराहरू छन् र मानिसहरूले हावामै त्यो दाबी गर्छन्, हावामै टिप्छन् र घोषणा गर्छन्, हावामै त्यो प्राप्त गर्छु भनेर कोसिस गर्छन्, इफोर्ट गर्छन्, सही इफोर्टबाट त्यो प्राप्त ज्ञानलाई संस्थागत गर्छन्। Nothing is impossible until it is done भन्ने एउटा कथन छ अङ्ग्रेजीमा, जसको मतलब कुनै पनि ज्ञानलाई त्यो हो भनेर प्राप्त गर्नु अगाडि पूर्व ठुलो किसिमको चुनौती चाहिँ नि, त्यो ठुलो किसिमको एक्सर्साइज गर्नु जरुरी छ। त्यो एक्सर्साइज पनि पूर्ण रूपमा पोजिटिभ भएर गर्नुपर्ने देखिन्छ। हामी उदाहरणको लागि हेर्छौँ भने पुरानो समयमा जो व्यक्तिहरू थिए त्यो व्यक्तिहरूलाई चाहिँ ईश्वरले प्रशस्त मात्रामा ज्ञान र दर्शन दिइसक्नु भएको थियो। त्यो ज्ञान र दर्शन हावामै छोडिराख्नु भएको छु। त्यो कि लेट देयर बी लाइट भनेर जेनेसिस 1 च्याप्टर 3 भर्समा लेखिएको छ, जसको मतलब त्यहाँ प्रकाश भइजाऊ। तपाईको जीवनमा कम ज्ञान प्राप्त होस् र तपाईको छिमेकीको जीवनमा बढी ज्ञान प्राप्त गरोस् भनेर त्यहाँ त्यस्तो किसिमको चाहिँ कुनै संयन्त्र र उपकरण राख्नु भएको थिएन। तथापि मानिसहरूले प्राप्त गरेको त्यो ज्ञानहरू फरक देखियो, प्राप्त गरेको हर कुराहरू फरक देखियो, पोजिसन फरक देखियो, स्ट्याटस फरक देखियो अनि त्यो किसिमले चाहिँ नि हामीले प्राप्त गरिरहेको सबै किसिमको आशिषहरू फरक देखियो। त्यहाँनिर दुईवटा व्यक्ति पाउँछौँ हामी, जो हाबिल र काइन भन्ने व्यक्ति। एउटासँग चाहिँ बाख्रा भेडा बाख्रा भएको कुराहरू छ, एउटा व्यक्तिसँग चाहिँ फेरि त्यहाँनिर प्रशस्त मात्रामा अन्न उब्जनी गरेको उदाहरण छ। त त्यो व्यक्तिले चाहिँ अन्न कुराहरू दियो त फेरि त आफ्नो भाइले चाहिँ त्यो पाडाहरू बाख्रा चाहिँ थुमा बलिदान गरेको उदाहरण छ। त्यसबाट हामी के देख्छौँ भने मानिसहरूले त्यो जुन रूपले बुझेको छ त्यही ज्ञानलाई संस्थागत गरेको हुन्छ, त्यसलाई नै साध्य मानेको देखिन्छ, त्यसैलाई नै यथार्थ मानेको देखिन्छ, त्यसैलाई ध्रुव सत्य कथनको रूपमा अगाडि बढाएको देखिन्छ। त्यसकारणले गर्दा परिवेश र कन्टेक्स्ट अनुसारको त्यो ज्ञानलाई संस्थागत गर्ने क्रममा जुन ढङ्गले त्यो ज्ञानहरू प्राप्त हुन्छ, जुन ढङ्गले त्यो ज्ञानहरूलाई संस्थागत गरिन्छ, त्यो संस्थागत गरेको ज्ञान र परिभाषित गरेको कुराहरूलाई नै ऐतिहासिक रूपमा प्रमाणित गरेको र त्यो किसिमको डिस्कभरी साइन्टिफिक चाहिँ तपाईँको चाहिँ स्टेटमेन्टको रूपमा ल्याइरहेको छ, त्यसलाई नै शाश्वत सत्यको रूपमा लिइरहेको छ। आज कतियौं मानिसहरूले कति कुराहरूमा साम्प्रदायिक द्वन्द्वहरू निम्त्याइरहेको छ, किन उहाँहरूको हेराइ एकदम कमजोर संकीर्ण विचार छ। त्यो विचारको कारणले उहाँहरूले प्रत्येक मान्छेलाई नेगेटिभ नबोलिकन हुँदैन। त्यो नेगेटिभ बोलेकै कारणले उहाँ खुसी हुन्छ अनि अरूलाई त्यो आलोचना गरेकै कारणले उहाँ एकदम असन्तुष्टि हुन्छ भने अर्को थरीको व्यक्ति छ कि आफू अगाडि बढिरहने, जति मान्छेले क्रिटिसाइज
क्रिटिसाइज गर्यो, त्यो क्रिटिसिजम चाहिँ आफ्नो जीवनमा चाहिँ कुनै ज्ञान र कुराहरू सिकाउनको निम्ति र आफूलाई अनुशासित राख्नको निम्ति एउटा क्राइटेरिया तयार बनेको छ। त्यसको आधारमा अनुसरण गरेर त्यो क्रिटिसिजमबाट बचेर मासतिर बढ्ने, अगाडि बढ्ने एउटा आइडिया सोच्नु बाध्य छ भने त्यो दुई किसिमको ज्ञानहरू जुन संस्थागत भएको छन्, एक प्रकारले नेगेटिभ रूपमा लियो, अर्को कुरा पोजिटिभ रूपमा लियो। जसले पोजिटिभ रूपमा लियो त्यस व्यक्तिको जीवनमा यस्तो कामहरू भयो जुन पहिलोको मानिसहरूले गरेको थिएनन्, जसलाई चाहिँ ठुलो एचिभमेन्ट भनियो, वैज्ञानिक रूपमा संस्थागत गरियो, त्यसलाई चाहिँ अवार्ड दियो, त्यसको नाम चाहिँ गिनिज वर्ल्ड रेकर्डमा लेखियो, त्यसको नाममा हिस्ट्री लेखियो, त्यसलाई लेजेन्डरी व्यक्तिको रूपमा घोषणा गरियो। उहाँ चाहिँ नि त्यस्तो किसिमको व्यक्तिको रूपमा स्थापित भयो। उदाहरणलाई हामी हेर्छौँ, लेट देयर बी लाइट भनेर जस्तै जेनेसिस फर्स्ट च्याप्टर वर्स नम्बर 3 मा लेखिएको थियो। त्यो प्रकाश सबैको निम्ति हो, त्यो ज्ञान सबैको निम्ति हो, त्यो दर्शन सबैको निम्ति हो। आज कति मानिसहरूले अन्य भाषाको विरोध गर्छन्, आगमवाणी झुटो भन्छन्, जसले त्यो कुराहरूलाई एक्सपिरियन्सियल नलेज छैन, जसले चाहिँ एक्सपेरिमेन्ट गरिसक्नु भएको छैन, जसले एक्वायर गरिसक्नु भएको छैन, त्यो व्यक्तिको लागि त्यो चिज त्यस्तो हो जसले चङ्गा चाहिँ उडायो तर हवाईजहाज बन्न सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले परिकल्पना गर्न सक्नु भएन। तर त्यहाँ हवाईजहाज बन्ने ज्ञान पनि त्यहीँनिर उत्पत्ति 1:3 पदमा लेखिएको देखियो भने त्यहाँनिर चाहिँ नि चङ्गा उड्ने ज्ञान पनि त्यही कुराहरू छ। प्राप्त गर्नको निम्ति इफोर्ट, त्यो प्रयत्नमा भर पर्यो। जो व्यक्तिले पहिलोचोटि चङ्गा बनाएको थियो उसले अब यो भन्दा ठुलो आविष्कार हुन सक्दैन भन्ने सोचेको थियो होला। तर जसरी राइट ब्रदरले त्यस प्रकारले एक्सपेरिमेन्ट गर्यो, त्यो दुईजना दाजुभाइले गरेको त्यो एक्सपेरिमेन्टले अझै संसारमा एरोप्लेनको आविष्कार गर्यो। यो डिस्कभरीलाई एउटा साइन्टिफिक इन्भेन्सन, एउटा ठुलो किसिमको एचिभमेन्टको रूपमा लिएको छ। अनि त्यो ज्ञानलाई संस्थागत गरिसकेपछि अब मानिसहरूलाई भन्न सजिलो भयो कि अब प्लेन पनि उड्न सक्दो रहेछ। अब प्लेन चाहिँ तथ्यपरक कुरा हो। जसो कि त्यो आर्किमिडिजले जसले चाहिँ आफ्नो चित्र लेख्ने क्रममा चाहिँ त्यस्तै उड्ने आकारको सौसर प्रकारको चाहिँ एउटा अब्जेक्ट बनाएको थियो। त्यो अब्जेक्ट चाहिँ उड्न पनि सक्छ, त्यस्तो किसिमको शक्ति, अद्वितीय शक्ति हुन सक्छ भन्ने उसले अनुमान गरिरहेको थियो। त्यो अनुमानको बावजुद आज त्यो चाहिँ राइट ब्रदरले त्यसरी संस्थागत नगरेको भए आज संसारमा त्यो सत्यलाई शाश्वत मान्न गाह्रो हुन्थ्यो। अझै पनि हामी खुट्टामा हिँडिरहेको हुन्थ्यो, अझै पनि ढुङ्गामा हिँडिरहेको हुन्थ्यो। जसै हामी क्रिस्टोफर कोलम्बसको उदाहरण लिन्छौँ भने जसले अमेरिकालाई डिस्कभर गर्यो, त्यो व्यक्तिलाई महारानीले चाहिँ इन्डिया पत्ता लगाएर आउनको निम्ति पठाएको थियो। त्यो इन्डिया पत्ता लगाएर आउनको निम्ति पठाएको त्यो चाहिँ नि क्रिस्टोफर कोलम्बसले चाहिँ त्यो कुनै पृथ्वीको छेउमा पुगेपछि म झर्छु होला भन्ने डरको कारणले गर्दाखेरि ऊ टाढा नगएर छेउछाउकै चाहिँ त्यहीको वासीहरू चाहिँ एङ्ग्लो व्यक्तिहरू ल्याएर आएर त्यो एङ्ग्लो व्यक्तिहरू ल्याएर आएर त्यहाँनिर देखाइदियो, जसलाई अहिले रेड इन्डिज नामले परिचित छ, रेड इन्डियनको नामले परिचित छ। अहिले उहाँहरू अमेरिकन आदिवासीहरू हुन्। त्यस कारणले गर्दा जो व्यक्तिहरूले नयाँ कुरा डिस्कभर गरेको छ, उहाँको सुरुको प्रविधिहरू अलिकति उहाँको अनुभव कम भएको कारणले त्यो ज्ञानलाई चाहिँ सस्ता गर्न नगरेको कुराहरू छ, गर्न नसकेको कुरा छ। अनि पछि अरू व्यक्ति नै आएर चाहिँ इन्डियासँग राम्रो सम्बन्ध राखेर अनि युरोपमा इन्डिया भन्ने देशको अनि इन्डिया भन्ने भारत भन्ने देशको चाहिँ नाम चलेको उदाहरण छ। आज संसारमा धेरै व्यक्तिहरू छन् जसले आफ्नो एउटा न्यायसङ्गत कुरा सम्झिन्छ, जसले चाहिँ आफ्नो कुरालाई तर्कसङ्गत सम्झिन्छ, अरू कुराहरू विचार गर्न सक्छन्। दार्शनिक दृष्टिकोणले पनि यो एउटा सङ्कीर्ण विचार हो। मनोवैज्ञानिक ढङ्गले यो एउटा स्ट्रेस हो, एउटा राजनैतिक ढङ्गले बोल्दाखेरि यो एउटा चाहिँ तानाशाही प्रवृत्ति हो चाहिँ यसलाई चाहिँ नि, अनि वैज्ञानिक ढङ्गले बोल्दाखेरि यो सङ्कीर्ण सङ्कुचित विचार हो, त्यो हाइपोथेटिकल कुरा हो, अनुभवविहीन र आधारविहीन कुरा हो। यदि हामी ग्लोबल्ली एक्सेप्टेबल हुन चाहन्छौँ भने हामी सबैको सामु चाहिँ
त्यो स्वीकार्य हुन चाहन्छौँ भने, हामी त्यस्तो व्यक्ति हुन चाहन्छौँ भने अर्को ज्ञान र तर्कलाई पनि आत्मसात गर्नुपर्छ, अर्को ज्ञान र तर्कलाई पनि सम्बोधन गर्न सक्नुपर्छ। यही नै ह्युमन राइट्स हो, यही नै मानव अधिकार हो, यही नै सिटिजन राइट्स हो। आज भनाउँदै गर्दाखेरि अब इसाई समूहलाई ठुलो संख्याले प्रेसर दिइरहेको, हुन त सीमान्तकृतलाई जहिले पनि एउटा चाहिँ नि तपाईँको चाहिँ एउटा कल्चरल प्लुरलिजम भएको, एउटा कल्चरली एउटा डोमिनेन्ट चाहिँ स्थान हासिल गरेको ग्रुपले जहिले पनि ह्यारेसमेन्ट गर्ने अनि कमेन्टतिर रिप लेखिदिने, यस प्रकारले मेन्टली ह्यारेस गर्ने, इमोसनल्ली चाहिँ नि एक्सप्लोइट गर्ने कुराहरू छ। तर हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने त्यसलाई पनि पोजिटिभ रूपमा लिनुपर्छ। हामीले समाजमा दुई व्यक्ति छन् जसले तर्क एउटा न्यायसँग ढङ्गले गरिन्छ, जसले चाहिँ एउटा सिस्टमलाई ह्याक गरेर गरेको देखिन्छ। तर सिस्टमलाई ह्याक गर्दा जुन किसिमको चुनौती उहाँहरूले भोग्नुपर्छ त्यो कुरा हामीलाई त्यो कमेन्ट गर्दा भोग्ने त्यो चाहिँ रेस्पोन्स भन्दा उहाँहरूको दैनिक र व्यवहारिक जीवनमा भोग्ने झनै खतरापूर्ण हुन सक्ने हामीले अनुमान लगाउन सक्छौँ। अब प्रिय मित्रहरू, हामी कुनै पनि ढङ्गले निराश नहौँ, कुनै पनि ढङ्गले हामी चाहिँ शोकित नहौँ, हामी कुनै पनि ढङ्गले चाहिँ एकदम आफूले आफूलाई चाहिँ एकदमै ह्युमिलेटेड फिलिङ नराखौँ। त्यस्तो किसिमले अगाडि बढौँ कि हामी सक्सेसफुल मानिस हौँ, हाम्रो दर्शन दूरदर्शन छ, हाम्रो हेराइ र दृष्टिकोण सही छ, हामी टाढोको बाटो जान सक्छौँ, हाम्रो यात्रा एकदमै टाढा छ र फराकिलो छ, यो दार्शनिक रूपमा प्रमाणित छ। त्यसै कारणले हामी सफलता, हाम्रो सिडीहरू धेरै चुनौतीपूर्ण छन्, त्यसकारण हामी सक्सेस हुन सक्छौँ भनेर पावल कोएल्होले लेखेको अल्केमिस्टमा चाहिँ आज युवाहरू, जवानहरू, वृद्धहरू, विशेष गरी मिडल एजको मानिसहरू जो अगाडि बढ्दै हुनुहुन्छ, एचिभमेन्टको निम्ति आफ्नो जीवन लगातार रूपमा लागिराख्नु भएको छ भने म तपाईँहरूलाई यही सुझाव दिन चाहन्छु। तपाईँको जीवनमा परमेश्वरको योजना छ, तपाईँले लक्षणहरूलाई हेर्नुहोस्, त्यो दर्शनहरूलाई हेर्नुहोस् अनि प्रकाश अनि सही ढङ्गले भिजनसँग अगाडि बढ्नुहोस्। तपाईँले त्यो एउटा इन्भिजिबल त्यो तपाईँको यात्रालाई तपाईँले त्यो एचिभ गर्नको निम्ति तपाईँले त्यसलाई संस्थागत गर्नको निम्ति आफै स्योर हुनुहोस् कि त्यो मेरै निम्ति बनिएको यात्रा हो, म सक्सेस हुनुपर्छ, म सफल हुनुपर्छ, म दर्शी हुनुपर्छ कि परमेश्वरको राज्यको निम्ति म त्यो पर्पोज पुरा गर्नुपर्छ। अब मेरो एम, टार्गेट र स्पेसिफिक गोल चाहिँ पर्पोजसँग म्याच हुन्छ भन्ने तपाईँ यकिन राख्नुहोस्। एक दिन तपाईँको जीवनमा त्यो आशिष, त्यो अनुग्रह र प्रशस्तताको घोषणा हुनेछ। तपाईँ गाडदानको खोजीमा हुनुहुन्छ, तपाईँ त्यो हिडन ट्रेजरहरू खोज्दै हुनुहुन्छ, तपाईँ टिन एजरहरू हुनुहुन्छ, तपाईँ मिडल एजको हुनुहुन्छ, एडल्टहुडमा लागिराख्नु भएको छ अनि तपाईँको जीवनमा ठुलो हायर एचिभमेन्ट तपाईँको गोल हो, तपाईँको त्यो प्रिसियस अनि त्यसपछि वेल्थ एन्ड रिचेस तपाईँको निम्ति त्यो एचिभमेन्टको स्रोतहरू हो भने त्यो फाइनेन्सियल मिराकल तपाईँको जीवनमा लागू गर्न चाहनुहुन्छ भने म प्रोफेट इमसाया यसै गरी तपाईँको जीवनमा त्यो आशिषको घोषणा गर्नेछु। जसै आशिष बोल्नेलाई त आशिष दिनेछु र श्राप बोल्नेलाई श्राप दिनेछु। आज म तपाईँको जीवनमा त्यो आशिषको घोषणा गर्दछु, तपाईँको जीवनमा त्यो एचिभमेन्टको घोषणा गर्दछु, तपाईँको जीवनमा त्यो सफलताको घोषणा गर्दछु, तपाईँको जीवन त्यो भिक्टोरीको घोषणा गर्दछु। त्यही प्रकारले कुराहरूलाई तपाईँले संस्थागत गरेर आफ्नो जीवनलाई अझै सहज र अलिकति फराकिलो बनाउनुहोस्। अब दर्शनको विषयमा लिएर मैले जुन कुराहरू बोलिरहेको छु, तपाईँको हेराइ र दृष्टिकोणको विषयमा लिएर जुन कुराहरू बोल्दैछु, त्यो हेराइ र दृष्टिकोण अझै डिपर लेभलको हेराइ, अझै गहिरो, यो फिजिकल र यो चाहिँ नि फिलोसफिकल हेराइ भन्दा पनि अझै गहिरो फराकिलो कुरा पनि हुँदो रहेछ। जसरी हामीले ग्यालिलियोले पत्ता लगाएको त्यो टेलिस्कोप थियो, टेलिस्कोपले चाहिँ त्यो कुराहरू देख्न सक्थ्यो भन्ने कुरा मानिसहरूलाई थाहा थिएन। जसै त्यो कुराहरू ग्यालिलियोले बनायो अनि त्यसबाट चाहिँ हेर्न मिल्छ भन्ने कुरा थाहा पाएपछि हेर्न सुरु गरे अनि त्यसपछि उहाँको सेन्सस आर्गनबाट त्यो आँखाबाट त्यो कुराहरू पर्सिभ गरेपछि यकिन गरे कि यो देखेकै
साँच्चै हो यो हेरेकै कुराहरू रहेछ भन्ने कुरा पत्ता लगायो। अब त्यसपछि त्यो हेराइ एउटा फिजिकल पर्सेप्सन हो। त्यो हेराइ भन्दा अझै फराकिलो हेराइ भनेको दार्शनिक हेराइ हो। जस तपाईँ सफलता प्राप्त गर्नु, तपाईँ टिनेजर हुनुहुन्छ, तपाईँ मिडल एजमा हुनुहुन्छ, तपाईँ एडल्टहुडमा जुन एजमा हुनुहुन्छ, तपाईँ त्यो भविष्यसम्मको त्यो एचिभमेन्ट गर्छु भन्ने त्यो हिम्मतको साथ अगाडि बढ्नुहुन्छ भने ईश्वर तपाईँको साथमा छ। त्यो साथमा ईश्वर भएको कारण तपाईँ त्यो सफलता दिनको लागि हरदम तयार हुनुहुन्छ। अनि त्यो ढङ्गले तपाईँ सक्सेस एउटा अल्टिमेट गोलको रूपमा, यो प्रकृतिको नियम रूपमा अनि यो इन्भाइरोमेन्ट सधैँ तपाईँको सपोर्टिभ रूपमा आइरहेको कुराहरूमा तपाईँको जीवनमा त्यो अर्थ, मुन, मार्स अनि सबै हेभेनली बडिजहरू तपाईँको वरिपरि घुमिरहेको एन्जेलिक फोर्सेसहरू तपाईँलाई हेल्पफुल रहेको, तपाईँ सक्सेसको लागि त्यो बाटोमा डोर्याइरहेको कुराहरू उल्लेख गरेको छ भने अर्कोतर्फ त्यो दार्शनिक हेराइ भन्दा पनि अझै गहिरो हेराइ रहेछ। त्यो सीइङ सुपर नेचुरल, सीइङ मिराकल, सीइङ ब्रेक थ्रु भन्ने कुराहरू छ। त्यो तपाईँ सोसियल सर्कमस्टेन्सेसबाट नहेर्नुहोस्, फिजिकल सर्कमस्टेन्सेसबाट नहेर्नुहोस्, तपाईँको त्यो डिस्पाइट दोज बारियर्स, डिस्पाइट दोज त्यो एरियाज अफ बर्डन्स, सबै किसिमको सोसियल सर्कमस्टेन्सबाट, फाइनेन्सियल हेजार्डबाट फरक ढङ्गले तपाईँले हेर्नुहुन्छ भने त्यसमा तपाईँको हेराइको भर पर्दैन। तपाईँको मात्र एउटा अद्वितीय त्यो ईश्वरीय डिभाइन हेराइमा भर पर्छ। त्यो डिभाइन हेराइ चाहिँ ईश्वरसँग रहिकन माग्ने कुराहरू हो, ईश्वरसँग रहिकन त्यो आशिषको घोषणा गर्ने कुराहरू हो। त्यो आशिषको घोषणाले तपाईँको जीवनमा त्यो सुपर सेन्सेस चाहिँ त्यो पर्सेप्सन चाहिँ खुल्छ, जसलाई तेस्रो नेत्र भनेर चाहिँ नि वेदहरूले सिम्बोलाइज गर्यो, जसलाई चाहिँ एउटा चाहिँ दर्शन भनेर चाहिँ नि एउटा आत्मिक रूपमा विश्लेषण गर्यो। त्यो दर्शनले चाहिँ यसरी देखाउँछ कि तपाईँको आँखाहरू बन्द हुँदा पनि एउटा पिक्चर्सहरू, इमेजेसहरू बन्न सक्छन्। तपाईँको कानहरू बन्द गर्दा पनि त्यो आवाजहरू सुनवाई हुन्छ। तपाईँको हृदय तपाईँको चाहिँ नि खुल्ला नहुँदा पनि त्यहाँ फिलिङ्स र भावना त्यति नै खेर इभोक भइरहेको हुन्छ। त्यो मन, हृदयको भावना, कानमा आएको आवाज र प्रत्यक्ष आँखाबाट देखेको दर्शनलाई हामी सुपर नेचुरल सिइङ भन्छौँ। त्यो सिइङ चाहिँ डिभाइन चाहिँ कनेक्सनबाट प्राप्त हुन्छ, ईश्वरीय त्यो शक्तिबाट प्राप्त हुन्छ। त्यो डिभाइन शक्ति प्राप्त गर्नको निम्ति जसरी बुढो एउटा चाहिँ नि एउटा ग्रुपले चाहिँ त्यो तपाईँको चाहिँ त्यो साइन्टिफिक विजक्राफ्टको लागि, त्यो स्पिरिचुअल विजक्राफ्टको लागि त्यो चाहिँ नि एउटा फिजिकल अब्जेक्टलाई मोबिलाइज गर्ने टेलिपोर्टेसनको ज्ञान दिनको निम्ति जसरी त्यो एउटा फिजिकल मटेरियल्सलाई चाहिँ उहाँहरूले चाहिँ विजक्राफ्टको प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ मोबिलाइज गर्ने पावरहरू एक्टिभेट गर्नुहुन्छ। जसरी बुद्धिस्ट मङ्कहरूले चाहिँ आफ्नो तपस्या मेडिटेसनबाट लेभिटेट गरेर आफ्नो जीवनलाई चाहिँ जमिनको स्तरभन्दा माथि उठाउनुहुन्छ, जसले उड्ने भन्ने शब्दहरूले सम्बोधन गर्छौँ हामी। त्यस प्रकारले चाहिँ ची पावरहरू एक्टिभेट गरेको कुराहरू ताइवानतिर उदाहरणहरू छ, चाइनातिर की पावरहरू युज गरेर त्यस प्रकारले हिप्नोटाइज गरेको उदाहरण छ। यस्तो फिल्महरू तपाईँले नोभल्सहरू पढ्नु भएको होला, यस्तो किसिमको चाहिँ चलचित्रहरू हेर्नुभएको छ, यस्तो किसिमको दृश्य सामग्रीहरू तपाईँले हेर्नुभएको होला, यस्तो किसिमको चाहिँ दन्त्य कथाहरू हेर्नुभएको होला, यस्तो किसिमको चाहिँ नि तपाईँको एनिमेटेड भिडियोहरू तपाईँले हेर्नुभएको छ। वास्तविक रूपमा नै परमेश्वरको त्यो दर्शनले तपाईँलाई त्यो कुराहरू खुलाउँछ। तपाईँले उड्न सक्ने, कुद्न सक्ने अनि त्यसपछि टेलिपोर्टेसन गर्न सक्ने, बाइलोकेसन गर्न सक्ने, लेभिटेसन गर्न सक्ने जुन फिल्मी दुनियाँ मात्र होइन, रियालिटीमा पनि हुन्छ कि संसारमा त्यस किसिमको स्पिरिचुअल चाहिँ एचिभमेन्ट चाहिँ सम्भव छ। त्यस्तो किसिमको प्र्याक्टिसेसहरू सम्भव छ। यहाँनिर त्यो बाइलोकेसन हुने, एकै ठाउँबाट चाहिँ बिलान हुन सक्ने शक्तिहरू त्यो हामीसँग उदाहरणहरू हजारौँ उदाहरण छ। सेन्ट जोसेफ अफ कपर्टिनो जो व्यक्ति चाहिँ एकदमै साधारण व्यक्ति थियो, जसको फिजिकल पर्सेप्सन एउटा सेन्सेस पर्सेप्सन नर्मल मान्छेहरूको भन्दा एकदम कमजोर थियो। त्यो व्यक्ति चाहिँ आफ्नो आमा बुवाको समस्या समाधानको निम्ति प्रार्थनामा लागिरहन्थ्यो। प्रार्थनामा लागिरहँदा एक दिन उसको जीवनमा यस्तो सुपर नेचुरल चाहिँ गिफ्ट चाहिँ एक्टिभेट भयो, जुन गिफ्टले ऊ आफू उड्न सक्यो। त्यो दर्शनले उड्न सकेको उदाहरण तपाईँले रियल्ली त्यो चाहिँ लेजेन्डरी स्टोरीहरूमा तपाईँले क्याथोलिक स्टोरिजहरूमा पाउन सक्नुहुन्छ। आज यहाँनिर प्रोटेस्टेन्ट विश्वासीहरूको जीवनमा पनि ठुलो किसिमको हिलिङ मिराकल भएको उदाहरण हुन्छ। यहाँनिर धेरै किसिमको चाहिँ पावरहरू एक्टिभेट भएको कुराहरू छ, साइन वन्डर्सहरू भएको कुराहरू छ। प्रोफेटहरूले चाहिँ त्यहाँनिर आकाशबाट त्यो किसिमको
आगो झारेको उदाहरण छ, शेपर्ड बुसारीले चाहिँ शेपर्ड बुसारी उडेको उदाहरणहरू छ। यो कुराहरू असम्भव छैन, यो कुरा सम्भव छ। यो एक मनोवैज्ञानिक रूपले सार्थक छ, वैज्ञानिक ढङ्गले प्रमाणित छ र किसिमको चाहिँ नि इमोसनल्ली यो सेटिस्फाइड भिडियो हो। यो इमोसनल्ली सेटिस्फाइड तपाईँको त्यो जोसलाई चाहिँ सम्बोधन गर्न सक्छ, तपाईँको त्यो एक किसिमको भावनालाई फिलिङ्सलाई चाहिँ तपाईँको एड्रेस गर्न सक्छ, सम्बोधन गर्न सक्छ। त्यो ढङ्गले तपाईँ यस प्रकारले अगाडि बढ्न चाहनुहुन्छ भने अब आजै रातिबाट तपाईँ माग्नुहोस्। तपाईँलाई परमेश्वरले दर्शन प्रत्यक्ष रूपमा देखाउन सक्नुहुन्छ। सपनाको माध्यमबाट इमेजेसहरू बन्छ र सपना पनि 3 प्रकारको छ। एउटा लुसिड ड्रिम छ, एउटा चाहिँ नि लुसिड ड्रिम छ तपाईँको, जुन ड्रिम तपाईँको परिकल्पना गरेको हाफ, त्यो चाहिँ नि तपाईँको कस्तो हुन्छ नि हाफ कन्सियस हाफ अनकन्सियस भन्छौँ, जसले चाहिँ हामी आँखा चाहिँ खुलेको हुँदैन तर शरीर चाहिँ सुतिरहेको हुन्छ। त्यो अवस्थामा देखिने ड्रिमहरू चाहिँ रियल ड्रिम हो भन्ने कतिवटा मनोवैज्ञानिक रूपमा यो विश्लेषण गरेको छ। अनि त्यो चाहिँ डिभाइन ड्रिमहरू छ, कुनै किसिमको त्यो डिभाइन ड्रिमहरू चाहिँ ईश्वरबाटै आएको ड्रिमहरू हो। अनि एउटा किसिमको चाहिँ नाइटमेयरहरू चाहिँ आएको छ, जुन किसिमको चाहिँ डरलाग्दो भूत कञ्चना रिटर्न्समा आएको जस्तो दुष्ट आत्मा ल्याएर खाइदिउँ कि मारिदिउँ कि भन्ने किसिमको भिडियोहरू आएको उदाहरण छ। अनि तपाईँको सपनामा 3 प्रकारको सपना मध्येमा तपाईँको आफ्नो फिलिङ्सहरू, आफ्नो एक्सपेरिमेन्टेड नलेजहरू, आफ्नो पर्सेप्सनहरूलाई त्यो एक्सर्साइज गर्ने क्रममा आउने ड्रिम्सहरू, त्यो चाहिँ नि लुसिड ड्रिम हो। अनि परमेश्वरबाट डाइरेक्ट आएको ड्रिम चाहिँ नि डिभाइन ड्रिम हो, जसलाई हामी सिइङ भन्छौँ, जसलाई दर्शन अथवा भिजन भन्छौँ। अनि त्यसकारण अर्को ड्रिम छ तपाईँलाई डराउनको निम्ति, मेन्टली ह्यारेस गर्नको निम्ति, फिजिकल्ली विक बनाउनको निम्ति, इमोसनल्ली एकदमै हट गर्नको निम्ति आउने ड्रिम्सहरू, त्यो किसिमको नाइटमेयर्सहरू, भूतहरू आएर तर्साउने, सर्पहरूले लखट्ने, चाहिँ नि मृत्युको दूधहरू आएर भैँसी जस्तो भएर तपाईँलाई हान्न खोज्ने, मार्न खोज्ने, कुकुर जस्तो भएर टोक्न खोज्ने, त्यस्तो किसिमको तपाईँले हजारौँ ड्रिमहरू देख्नु भएको होला। त्यस्तो ड्रिमहरूलाई पनि तपाईँले एनालाइज गर्नुहोस्। दिस इज प्रोफेटिक डिस्कभरिज। अनि मैले यहाँ तपाईँलाई स्पिरिचुअल डिस्कभरीको गहिरो रूपमा लगाउने कोसिस गर्दै थिएँ। तपाईँले त्यो गहिरो स्वादहरू दिने कोसिस थियो। यो टेस्ट अलिक फ्लेभर चाहिँ स्वाद चाहिँ तपाईँले अलिक फरक पाउनुभयो होला। हामीले स्पिरिचुअल एक्सर्साइज गर्छौँ, हामी विश्वासी भन्छौँ, हामी इसाई भन्छौँ। हामीले परमेश्वरको राज्यमा यस्तो किसिमको दर्शनहरू सम्भव छ भनेर अगाडि बढिरहेको छौँ। हाम्रो जीवनमा हाम्रो वरिपरि धेरै पास्टर्सहरू, एपोस्टल्स, मिनिस्टर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि यस्तो किसिमको अभ्यासहरू गरिराख्नु भएको छ। यदि तपाईँहरू प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन, यदि परमेश्वरलाई तपाईँले ग्रहण गर्नुभएको छैन भने हाम्रो कुनै पनि किसिमको चाहिँ यो तपाईँले चाहिँ येशू ख्रीष्टमा चिन्नुहोस्, तपाईँ आउनुहोस् भनेर यो विज्ञापन गर्नको निम्ति बनाएको भिडियो होइन। यो हाम्रो एउटा सेल्फ पर्सेप्सन हो। अनि यसलाई चाहिँ हामीले अर्को बिचमा सेयर गरेको यो कुनै धर्म प्रचार होइन। यसलाई नेगेटिभ रूपमा ट्रोलमा राखेर नलिदिनु होला। तर यो चाहिँ एउटा इन्टेलेक्चुअल एउटा चाहिँ प्रिचिङ हो। यो चाहिँ बौद्धिक रूपमा तपाईँहरूको जुन बुझेको कुराहरूलाई मैले ओपनली बोल्न कोसिस गरेको मात्रै कुरा हो। यसमा मैले विशेष भिजन अब यु क्यान सी भन्ने टपिक रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ दर्शी बन्न सक्नुहुन्छ भन्ने उदाहरण छ। म एउटा प्रोफेट अनि अफ द नेसन, म राष्ट्रको निम्ति, म चाहिँ परमेश्वर राज्यको निम्ति एउटा चाहिँ प्रोफेटको हैसियतले, एउटा दर्शीको हैसियतले यो कुराहरू बोल्दैछु। अब यो कुरा कति मैले अलिकति ब्रान्ड मिलाएर चाहिँ त्यो अर्डरली प्रेजेन्ट गरेको छैन। मैले चाहिँ कन्टेन्ट बेस्ड इन्ट्रोडक्सन चाहिँ स्किल, एस्पेक्ट अनि फङ्सन यसरी चाहिँ व्याख्या गरेको छैन। सरल नबके पनि मैले एउटा चाहिँ होलिस्टिक एउटा मेरो आइडिया चाहिँ के हो भने तपाईँको जीवनमा यदि दर्शनहरू एक्टिभेट गर्नुभएको छैन भने तपाईँको जीवनमा दर्शनहरू एक्टिभेट गर्नुहोस्, जहाँ चाहिँ तपाईँ दर्शी बन्न सक्नुहुन्छ। परमेश्वर देखाउने परमेश्वर चाहिँ यदि परमेश्वर जीवित परमेश्वर हो भने तपाईँले त्यो कुराहरू देख्नुपर्छ जुन परमेश्वरले काम गर्नुभएको छ। तपाईँ यदि परमेश्वरलाई चाहिँ त्यो बोल्नुहुने परमेश्वर मान्नुहुन्छ भने तपाईँले आफ्नो कानहरू तयार बनाउनुपर्छ, ताकि परमेश्वरले त्यो आवाजहरू बोलेको कुरा सुनेर अरू व्यक्तिलाई सुनाउन सक्नु। त्यसकारण परमेश्वरको सिद्ध इच्छालाई बताउन सक्यो। परमेश्वर साँच्चै नै हामीसँग फिजिकल्ली कन्ट्याक्टमा रहनुहुने, फिजिकल्ली कनेक्टेड रहनुहुने, परमेश्वर सम्बन्ध जोड्नुहुने त्यो जीवित परमेश्वर हुनुहुन्छ भने तपाईँले आफ्नो हृदयहरू तयार गर्नुहोस् कि प्रभुले बोल्नुभएको त्यो आवाजहरू तपाईँले हृदयले महसुस गर्न सकेको होस्। अनि प्रभुको इच्छाहरूलाई हृदयले महसुस गर्छ। जस्तै लभर, तपाईँको साँचो लभरले आफ्नो चाहिँ बोयफ्रेन्डले आफ्नो स्पाउसले आफ्नो किसिमको चाहिँ हस्बेन्डले गरेको विचारहरू, उहाँले
उहाँहरूले गरेको फिलिङ्सहरूलाई चाहिँ ह्याक गर्न सक्छ, त्यो इमोसनलाई ह्याक गर्न सक्छ र महसुस गर्न सक्छ र रेस्पोन्स दिन सक्छ। यदि परमेश्वरको डिप लभर्सहरू जो चाहिँ नि एकदमै कम्प्यासनेट लभमा म्युचुअल अन्डरस्ट्यान्डिङमा परमेश्वरमा बस्नुहुन्छ भने तपाईँले परमेश्वरले यो समयमा के चाहिराख्नु भएको छ तपाईँले महसुस गर्न सक्नुहुन्छ। यु क्यान सी एन्ड यु क्यान बी सियर, तपाईँ दर्शी बन्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको राज्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मेरो यो कन्क्लुजन थियो। यो चाहिँ एउटा बिगिनिङ चाहिँ एउटा चाहिँ हो, यो चाहिँ हाम्रो बहुआयामिक व्यक्तित्वको धनी प्रभुहरूको प्रभु राजाहरूको राजा यीशु ख्रीष्ट मसायाको बारेमा मैले प्रचार गरेँ। मसाया प्रभुको राज्यको एउटा महत्त्वपूर्ण व्यक्तित्व जो यस संसारमा आएर क्रुसीकरण हुनुभएको थियो अनि क्रुसीकरण भएर मानिसको प्रेम देखाउनु भएको थियो। त्यस्तो एउटा बहुबली व्यक्तित्व, बहुआयामिक व्यक्तित्वको धनी व्यक्तित्व, त्यस्तो पावरफुल एउटा सुपर नेचुरल क्यारेक्टर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँले यो सिप र ज्ञान एपोस्टलहरू मार्फतबाट अन्य विश्वासीलाई पनि ट्रान्सफर गर्दै हुन्छ। अनि उहाँ चाहिँ त्यो बेला मात्रै होइन, अहिले यहाँ पनि आफ्नो प्रियजनहरूसँग बोल्दै मिठो मिठो कुराकानी गर्दै खुसी र सान्त्वनाको वचनहरू दिइराख्नु भएको छ। यदि तपाईँहरूले पहिलोचोटि येशू ख्रीष्टको बारेमा सुन्नुभएको छ भने अझै पनि ध्यान दिनुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई देखाउनु हुने परमेश्वर हाम्रो प्रभु जीवित परमेश्वर हुन्छ भन्दै सानो भिडियोलाई यहाँ टुक्राउँछु। जय मसीह की, गॉड ब्लेस यू ऑल।